हेलो गाइज, म अहिले गाडीको साइडबाट हिँड्दैछु र हिँड्नपर्ने खास यही साइड हो, तर यताको साइडमा चाहिँ मान्छे हिँड्नको लागि बाटो छैन। यही साइड हो नि है, पारि साइडबाट हिँड्नुपर्ने अवस्था हुन्छ र धुलो ज्यादै छ होइन, ओठ पनि खिच्न लागिरहेको छ। मास्क लगाएको छु मैले, बट हाक्सिङ आयो, हाक्सिङ आइसकेपछि म त्यसलाई युज नगरौँ भने थालिदिएको डस्टबिनमा लगाएर थालिदिनु अन्त सक्यो। अब त्यो यो बाटो नै धेरै फोहोर छ कि होइन, पानी पिउनु परेको धेरै समय भइसक्यो क्या। अब पानी परेर लास्ट चिसो हुन्छ मौसम र यो सडक विभागले बनाएको बाटोको तरिका नै बस्नु पऱ्यो। बिचमा फेरि भाइ त्यो धोबी खोला छ है, धोबी खोला, त्यसले गर्दाखेरि पनि थोरै, तर यो फोहोर चाहिँ यता धेरै नै थालेको छ। अनि गुना बन्दै गरेका संरचनाहरूको फोहोर चाहिँ सबै बाटोमै फाँक्ने जस्तो काम गर्दा यो बाटो धेरै फोहोर हुन लागिरहेको छ र यसलाई सफा गर्नुपर्ने हुन्छ। धुलो छ होइन, मास्क पनि लगाएर हिँड्नु भयो, मसँग एउटा पनि थियो, मैले एउटा थियो, अब त्यो मलाई हाँसु आइसकेको छ, साथी पऱ्यो भने मैले त्यसलाई साइडमा लगाएको चाल्नु नै झन्डै कसैको होस् पनि छैन ल। बाई बाई ब्रो, होइन दुइटैलाई दुइटैको उस्तै दाल ल, झन्डै एक्सिडेन्ट नभइदिएको, म बाटो हिँडिरहेको, म त यसरी हिँडिरहेको छु मेरो साइडनेरी रुटाहरू निकल्दै हेर्नु नि त्यो पनि भएन ठिकै छ। र मेन कुरा भनेको चाहिँ यो बाटो चाहिँ सफाइ हुन सकिरहेको छैन कि, मेन समस्या त्यो छ, यो साइडमा पुरै धुलो छ र जाडो मौसम छ नि त, जाडोमा हामीलाई घाम पनि चाहिन्छ भिटामिन डीको लागि होइन, अब अरू स्रोत पनि होला नि, तर यो तरिका बेस्ट छ ओहो मान्छेहरूले यहाँ झिक्नको लागि, बालुवा झिक्नको लागि तलै बसिरहेको छ। हालत मान्छेको यस्तो छ होइन, चिसो छ होइन, जाजरकोटमा भूकम्प गएदेखि चिसोको कारणले 22 मान्छेहरू मऱ्यो भन्ने समाचार आइरहेको छ, उहाँहरू अकालमा जाने मन भएको छ। कास घर हुन्थ्यो भने घरभित्र चिसो कम हुन्थ्यो, बस्न सकिन्छ, त्रिपालमा पनि बस्नु परिरहेछ, नेपाल सरकारले कोसिस नगरेको होइन, नेपाल सरकारलाई हामीले ब्लेम लगाउनु मिल्दैन, तर प्रक्रिया नै ढिलो के, यो कागजी प्रक्रियाभन्दा माथि उठेर नेपाल सरकारले नियमहरू गराउनु पर्ने अवस्था आज भोलि नै एकदम टड्कार रूपमा आइसकेको छ कि। अब सहयोग गर्दै जाँदाखेरि उहाँहरूको सहयोग पुग्दै गर्दाखेरि 150-200 मान्छे मर्नु भनेको त धेरै दुःखद हो नि त। भूकम्पको कारणले 150 बढी मरिसकेका छन् अनि 22 चाहिँ भूकम्पपछि घर भत्किएर घरमा घरभित्र बस्नु नपाएर चिसोको कारण कठिन लिएर होइन, त्रिपालमा पनि बस्दै गर्दाखेरि चिसो लागेर मान्छे मरिरहेको छ। त्यस्तो मर्ने सानो बालबच्चा 1-5 बालबच्चा, सुत्केरी महिलाहरू अनि त्यसपछि वृद्ध वृद्धहरू छन् त्यहाँ, यो कति दुःखद कुरा हो, यो सोच्दाखेरि थाहा हुने कुरा हुन्छ। चिसोदेखि बच्चालाई हामीले घाम पनि चाहिन्छ र वरिपरिको बाटो निम्न भयो भने हिँडो हुन्छ होइन, ओठहरू फुट्छ, बाटो सफा पनि राख्नु पऱ्यो अनि घाम पनि हामीलाई चाहिन्छ, त्यो छ कुरा है। अब घामै नलाग्ने ठाउँमा बस्नु लाग्यो भने पनि शरीर गलेर आउँछ अनि काम गर्ने जाँगर चल्दैन, यो टाइपको हुन्छ। त्योभन्दा घाम त होस् न, एटलिस्ट गलेमा घाम त सबै हुन्छ, त्यो हामी युटिलाइज गर्न सक्यौँ, लास्ट द थिङ्स। ओके गाइस, किप इट अप, बाई।